नेपाल भौगोलिक दृष्टिकोणले उबड खाबड़ युक्त भए तापनि धार्मिक सांस्कृतिक ऐतिहासिक र पर्यटकीय हिसाबले अत्यन्तै धनी छ। अहिले पूर्व पश्चिम उत्तर दक्षिण हरेक भेगका नागरिकलाई जोड्ने एक ठाउँको उत्पादन अर्को ठाउँमा पठाउने ल्याउने काममा यहाँ बनेका सडक सञ्जालको महत्त्वपूर्ण भूमिका छ। तराईदेखि पहाड पहाडदेखि हिमालसम्म सडककै माध्यमबाट सामग्री मात्र होइन नागरिक बीचको भावनात्मक सम्बन्ध मजबुत बनाउन पनि महत्त्वपूर्ण भूमिका रहेको छ। यो देश विश्वको सर्वोच्च शिखर सगरमाथा आराध्य देव भगवान पशुपतिनाथ शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीका साथै अन्य महत्त्वपूर्ण स्थलहरूले नेपाललाई विश्वमाझ परिचित बनाएका छन्। भौगोलिक बनोटको असमानताका कारण नेपालका विभिन्न स्थानमा रहेका महत्त्वपूर्ण स्थानहरूसम्म आगमनका लागि सडक यातायातको महत्त्वपूर्ण भूमिका रहेको छ। यही कुरालाई मध्यनजर राख्दै समग्र विकास र उन्नतिमा टेवा पुर्याउने उद्देश्यका साथ लुम्बिनी प्रदेश र गण्डकी प्रदेशलाई जोड्ने लुम्बिनी प्रदेशमा आएका पर्यटकलाई गण्डकी प्रदेशको बागलुङ जिल्लाको नेपालकै एकमात्र शिकार आरक्षण ढोरपाटनसम्म पुर्याउने र यस क्षेत्रमा उत्पादित कृषिजन्य पदार्थलाई सजिलै बजारसम्म पुर्याउने साथै आर्थिक क्रियाकलाप बढाई राष्ट्रकै उन्नति गर्ने उद्देश्य र लक्ष्यसहित सालझण्डी सन्धिखर्क ढोरपाटन सडक योजना आर्थिक वर्ष 2066-67 आरम्भ भई निरन्तर अगाडि बढ्दै गरेको छ। 197.2 किलोमिटर दूरी रहेको यो सडक मार्ग रूपन्देही जिल्लाको सैनामैना नगरपालिकाको सालझण्डीबाट आरम्भ भई ढोरपाटन नगरपालिकाको ढोरपाटन आरक्षणसम्म पुग्दछ। यही सडकको सन्दर्भमा सालझण्डी सन्धिखर्क ढोरपाटन योजनाका योजना प्रमुख वीरेन्द्र प्रसाद गौतम यसको लागत खर्च साथै बाटोको सन्दर्भमा यसो भन्नुहुन्छ। यो योजनाको कुल लागत चाहिँ 7,35 करोड रुपियाँ छ। त्यसमध्ये 2,24 करोड खर्च भइसकेको छ। योजनाको कुल लम्बाइ 197 किलोमिटर यहाँसम्म छ। सालझण्डीबाट सुरु भएर रूपन्देही, त्यसपछि पाल्पा, अर्धखाँची, गुल्मी, बागलुङ जिल्लालाई चाहिँ पर्छ। बाटो बन्यो भने चाहिँ यहाँको जीवनस्तर माथि जाने, अनि यो ढोरपाटन चाहिँ एकदम पर्यटनको लागि चाहिँ एकदम सहज हुन्छ। पर्यटन क्षेत्रको चाहिँ एकदम राम्रो शिकार आरक्षण क्षेत्र पनि हो। यो बाटो बन्यो भने चाहिँ लुम्बिनी आउने पर्यटकहरूलाई पनि यहाँ ल्याउन सकिन्छ। लुम्बिनीबाट चाहिँ यहाँ नजिकै पर्छ, सालझण्डीबाट यो रुट छोटो पर्छ। रूपन्देहीमा चाहिँ 5 किलोमिटर, पाल्पामा 18 किलोमिटर, अर्घखाँचीमा 70 किलोमिटर, बागलुङमा चाहिँ 61 किलोमिटर चाहिँ यसले हुन्छ। कुल 197 किलोमिटर हो। सालझण्डीबाट कञ्चन खोलासम्म 5 किलोमिटर चाहिँ ब्ल्याकटप भइसकेको छ। त्यहाँबाट चाहिँ 18 किलोमिटर पाल्पाको खुर्सानी भन्ने ठाउँमा त्यहाँसम्म पनि ठेक्का व्यवस्थापन भइसकेको छ कालो पत्रेको। त्यो बाहेक बलेवाङदेखि त्यो 58 किलोमिटर पर्छ, बलेवाङदेखि 68 त्यो भित्र चाहिँ 9 किलोमिटरको पनि ठेक्का व्यवस्थापन भइसकेको छ। त्यो चाहिँ यो आर्थिक वर्षमा हुन्छ। यो सडकमा चाहिँ अहिलेसम्म कालो पत्री सडक चाहिँ करिब करिब 9 किलोमिटर छ। 2,24 करोड खर्च भयो। यसमा मेन चुनौती भने घटौराहरू हटाउनु पर्ने छ। जग्गाको चाहिँ क्षतिपूर्ति, अब बाटोको लम्बाइ लामो छ, बजेटको चाहिँ समस्या छ, अनि भौगोलिक कठिनाइ भएको हुनाले काम गर्न पनि अलिक गाह्रै छ।
97 किलोमिटर दूरी रहेको यो सडक मार्गको अर्घाखाँची जिल्लाको सन्धिखर्क चुत्राबेसी बजारदेखि रुब्दी बरबोटसम्म स्थानीयको अवरोधका कारण झन्डै 600 मिटर बाटो ट्र्याक खोल्न सकिएको छैन भने अन्यत्र सबै ठाउँमा ट्र्याक खोलिसकिएको छ। यो सडक पहाडी इलाका भीर जोखिम स्थल बाहेक नाली छाडेर डबल ल्यान्ड बनाउने गरी सडकको निर्माण योजना अघि बढिरहेको छ। अहिलेसम्म सैना मैना नगरपालिका वार्ड नम्बर 10 झन्डै 5 किलोमिटर अर्घाखाँची जिल्लाको सन्धिखर्क चुत्राबेसी बजार बरबोटबाट बिहार हुँदै माटेसम्म 4 किलोमिटर बाटो व्यवस्थित ढङ्गबाट कालोपत्रे भइसकेको छ। यो आर्थिक वर्ष र अर्को वर्षमा पुरा हुने गरी 23 किलोमिटर बाटो कालोपत्रेका लागि ठेक्कापट्टा भइसकेको छ। यो आर्थिक वर्षमा आएको बजेटको 16% काम भइसकेको लक्ष्य अनुसार काम अघि बढेको बताउनुहुन्छ सूचना अधिकारी इन्जिनियर सागर कार्की छेत्री। आजको दिनसम्म हाम्रो करिब करिब 16% वित्तीय प्रगति भइसकेको छ र यो वर्ष यो चालु आवमा हाम्रो 18 ठेक्का रनिङ छ अहिलेसम्म र 2 ठेक्का अहिलेसम्म सम्पन्न भइसकेको छ। अबको 2-3 महिनामा लगभग हाम्रो 10-12 ठेक्का पनि कम्प्लिट हुन्छ र असार मसान्तसम्म हाम्रो 3 बहुवर्षीय ठेक्का मात्र रहने, अरू सबै पुराना ठेक्काहरू सबै सकिने र टाइममै काम हुने हुन्छ। र यो आबमा हामीले हाम्रो लक्ष्य भनेको ग्राभल 15 किलोमिटर र कालोपत्रे 9 किलोमिटर गर्ने हाम्रो लक्ष्य छ। किलोमिटर यो वर्ष 13.5 किलोमिटर अर्को वर्ष कालोपत्रे गर्ने गरी काम रफ्तारमा अघि बढिरहेको छ। यो सडक मार्गको विभिन्न ठाउँमा मजदुरहरूले यसरी काम गरिरहेको देखिन्छ। विशेष गरी 5 जिल्ला रूपन्देही, पाल्पा, अर्घाखाँची, गुल्मी र बागलुङलाई जोड्ने यो सडक योजनाले सैना मैना नगरपालिका, रैना देवी छहरा गाउँपालिका, पाणिनी गाउँपालिका, सन्धिखर्क नगरपालिका, मालारानी गाउँपालिका, मदाने गाउँपालिका, मालिका गाउँपालिका, बडीगाड गाउँपालिका, निसीखोला गाउँपालिका, ढोरपाटन नगरपालिकालाई जोडेको छ भने गण्डकी र लुम्बिनी प्रदेशका झन्डै 3 लाख बासिन्दाले यो सडक मार्गबाट आवत जावत गर्ने कृषि योग्य सामग्री लगायत अन्य सामग्री एक ठाउँबाट अर्को ठाउँसम्म पुर्याउन र ल्याउन सहजै सक्नेछन् भने लाखौँ लाख आन्तरिक र बाह्य पर्यटकको लागि यो सडक महत्त्वपूर्ण सेतु बन्नेछ। सडकको ट्र्याक खोल्दाबाटै यो क्षेत्रलाई राम्रोसँग नियाल्नु भएका सब ओभरसियर सुबाखर खनालको भनाई यस्तो छ। हामीले सुरुमा सालदण्डीदेखि नै ट्र्याक खोल्दै हामी ढोरपाटनसम्म आउँदा विभिन्न ठाउँहरूमा पहिला अब धेरै समस्याहरू थियो, विवादहरू थिए, अनि हामीलाई काम गर्न अब स्थानीयले पनि अब कुनै ठाउँमा सहयोग हुन्थ्यो, कुनै ठाउँमा असहयोगहरू हुन्थ्यो। त्यो गर्दै आउँदा हामीले अब अहिले सालदण्डीदेखि सन्धिखर्कसम्मका बाटोहरू धेरै स्तर उन्नति भएको छ, सडकको मापदण्ड अनुसार नै कामहरू भएको छ। यता हामी यो बागलुङ गुल्मीको गङ्गरेदेखि बागलुङ खण्डमा अलिकति अब बजेटको पनि थोरै अब समस्या भएको कारणले बाटो जति स्तर उन्नति हुनपर्ने त्यति भएको छैन। अहिले बुर्तिबाङदेखि ढोरपाटनसम्मको काम चाहिँ अब सुरु हुन्छ, यसमा चाहिँ बजेट परेको छ। यसको यो बर्खा गत सालको बर्खाले चाहिँ धेरै क्षति गराएको हुँदा यसलाई यसमा चाहिँ धेरै स्ट्रक्चरहरू, ब्याक कटिङ, ग्राभेलको कामहरू हुँदैछ। बाटो पहिलाभन्दा अब धेरै सजिलो पनि भएको छ। कुनै ठाउँमा अब ठेक्काहरू लागिरहेको हुँदा काम गर्न बाँकी छ, त्यो काम सम्पन्न हुँदा बाटो राम्रै हुन्छ। अब हामीले जति कामहरू गरिरहेका छौँ, पिचहरू यता पुलहरू त्यो सडकको मापदण्ड अनुसार नै गरिरहेका छौँ। अब बिचमा हामीलाई यो बोबाङतिरको साइडमा घरहरू
हटाउन पर्ने छ त्यो पनि हामी तत्कालै नापजाँच गरेर ती पनि हटाउने कुरामा लाग्छौँ। सन्धि खर्क आउँदा कुनै कुनै बिचमा चाहिँ बाटोहरू पहिलाको सानो बाटाहरू थिए त्यही बाटोलाई पनि हामी फलो गरेर आइयो कुनै कुनै ठाउँमा। अनि यता यो हाम्रो बाँसकटेरीदेखि देवीस्थानतिर आउँदाखेरि यो हामी पुरै नयाँ ट्र्याक खन्यौँ। अनि यो बुर्तीबाङदेखि फल्ले घरसम्म पुरानै ट्र्याक थियो त्यसैलाई चाहिँ विस्तार गरियो। फल्ले घरदेखि ढोरपाटनसम्म माथि हामीले आफ्नै हाम्रै अफिसले चाहिँ ट्र्याक खोलेको छ। प्राकृतिक छटाले अनुपम गाउँहरू सडक मार्गबाट दायाँ बायाँ देख्दा जो कोही पनि सहजै लोभिन्छ। यहाँ खोल्सा खाल्सी खोला नदीहरूमा आवश्यकता अनुसार पुलहरू ह्याम्पाइपहरू राखिएका छन्। कतिपय बन्दै पनि छन्। ठेक्का पट्टा दिएर काम अगाडि बढाइएको छ। इन्जिनियर अन्जु परियार बन्ने पुल सडक ठेक्काका सन्दर्भमा यसो भन्नुहुन्छ। यो हाम्रो चाहिँ टोटल सालझन्डीदेखि चाहिँ ढोरपाटनसम्म 197 किलोमिटर रहेको छ। यसमा चाहिँ अब हाम्रो अहिले तत्काल चाहिँ यो फले बुर्तीबाङदेखि फलेबाससम्म चाहिँ नयाँ ठेक्काको एग्रिमेन्ट भएको छ। त्यो एग्रिमेन्ट भर्खरै 1 महिना जति भयो, अब त्यसको पनि काम सुरु हुन्छ। अनि यो बिचमा चाहिँ उताबाट एउटा बगुला भासे र अर्को यो दोबल खोला पुलमा चाहिँ दुईवटा पुल चाहिँ अत्यन्त आवश्यक रहेको छ। यो दुईवटा पुलको चाहिँ सडक विभाग पुल महाशाखाबाट चाहिँ डिपिआर पहिले नै भइसकेको छ। अब त्यसको चाहिँ स्वीकृत भइसके पछाडि अनि डिजाइन के अरे स्वीकृत भइसके पछाडि हामीले चाहिँ ठेक्का प्रक्रिया अगाडि बढाउँछौँ। हामीले सम्पूर्ण सडक विभागको सम्पूर्ण मापदण्डहरू नै अप्नाएर अनि त्यही अनुसार फलो गरेर नै यसको ठेक्का प्रक्रिया अनि बाटोको सबै त्यो गर्छौँ हामीले। अहिले कञ्चन खोला बेलवासबाट पाल्पाको खुर्सानेसम्म 13.5 किलोमिटर पिचको काम अघि बढ्दैछ। बन्दै गरेको सडकको ठेक्का लिएको रमन ओम सुगम जेबी कम्पनीका इन्जिनियर मदन कठायत समय सीमाभित्रै काम सक्ने गुणस्तरमा ध्यान दिने बताउनुहुन्छ। हाम्रो 2080 जेठ 2 गतेसम्म हाम्रो म्याच छ सर। हामीले अब यसको विषयमा चाहिँ हाम्रो
मागमा चाहिँ हाम्रो एग्रीमेन्ट भएको थियो त्यसपछि पोहोर चाहिँ यो कोभिडले गर्दा अनि त्यो का यो चाहिँ हाम्रो वर्षायामको कारणले गर्दाखेरि हामीले चाहिँ त्यति द्रुत गतिमा चाहिँ काम दिन सकिएन बर्खा पनि लाग्यो अब अहिले हाम्रो टार्गेट के छ भने अब अहिले यो यो वर्ष चाहिँ हामीले ग्राभल भ्याएर लगभग लगभग 75% चाहिँ हामीले यो स्ट्रक्चरहरूलाई कम्प्लिट गर्ने टार्गेटमा छौँ असारसम्म हामीले चाहिँ ग्राभल कम्प्लिट गरेर भ्याएसम्म यो वर्ष चाहिँ हामीले 4-5 किलोमिटर कति सकिन्छ डिभिएसटी गर्ने हाम्रो प्रक्रिया छ मापदण्ड त हाम्रो अब गुणस्तरीय तरिकाले हेर्ने हो भने हाम्रो क्लाइन अब यो सडक डिभिजनले हेर्नु भएको छ अनि हाम्रो तर्फबाट पनि अब ल्याबदेखि लिएर सबै कुराहरू एप्रुभल एभाइलेबल छ यो तरिकाले हामीले चाहिँ अब सबै कुराहरू टेस्ट गरेर माल मेटेरियलहरू टेस्ट गरेर हामीले चाहिँ युज गर्ने गरेका छौँ सडक मजबुत बनाउन ठाउँ ठाउँमा तलबाटै जाली भरेर यसरी काम भइरहेको दृश्य देखिन्छ यो सडकले दूरीलाई असाध्यै कम गराएको कोभिडको कारण सडक समयमा निर्माण हुन नसक्दा अप्ठ्यारो परेको बताउनुहुन्छ पाणिनी गाउँपालिका वार्ड नम्बर 4 अर्घाखाँचीका अध्यक्ष थानेश्वर घिमिरे रोडले हामीलाई अति फाइदा दिइरहेको छ हामीलाई अब जस्तै अब सन्निखरको जान र हामीलाई यहाँ सालजाट जान दूरी बराबरी छ हामीलाई अब बजारको बजारमुखी हेर्ने हो भने हामी सालजन्डी बुटोल जानलाई अब त्यहाँबाट 22 किलोमिटर मात्रै सालजन्डीदेखि छ भने अब हामीले यहाँबाट सदरमुकाम जाने अब सदरमुकामको नाताले अब काम कारवाहीको लागि त सदरमुकाम जान पर्यो नत्र हामीलाई बजार गर्न एरिया यदि पर्यो भने हामी जतिर पनि हामी यहीबाटै अब हिँड्ने अब दुरी छोटो भएको हुनाले र सहज सबै भएको थियो तर अलिकति यहाँ हामीलाई असुविधा के परेको भने यो कोभिडले गर्दाखेरि पनि ठेकदारहरूलाई समयमा कामदार लिएर आएर काम गर्न दिएन बाटो अवरोध भयो 2-3 वर्ष अहिले त हामीले जसरी पनि अब अफिसले पनि हेरिरहेछ अब हामीले पनि यहाँ पानी गाएर अब कहीँ अब मिसिन खोज्नुपर्ने अब कुनै सानोतिनो पहिरो पऱ्यो भने यहाँ पनि सोर्ने गराएर अवरुद्ध छन् अहिले गएको बर्खा हामीले बाटो 1-2 दिनभन्दा बढी यहाँ बन्द गर्न दिएनौँ सबै कुरा सञ्चालन राम्रो भएछ र यो सबैभन्दा यहाँ हामीलाई अलिकति यो जहाँ कटिङ गर्नुपर्ने ठाउँ अफिसियली त अब टेन्डर हालिहाल्छ तर ठेकेदारहरूलाई अलिकति अब ठेकेदारहरूको लापरवाही भनौँ भने पनि यो कोभिडले अति दुःख दिएको हुनाले अलिकति समस्या त्यसले पनि पारिरहेछ र अरू कुरा त हामीलाई यहाँ सबै सुविधा अब सम्पन्न छ
गुल्मी गाउँपालिका पटौती गाउँ पातला पोखरा चोकबाट गुल्मी तमघास जम्मा 35 किलोमिटर दूरीमा पर्ने हुँदा यो सडकले बुटवलसम्म आइपुग्न गुल्मीसँगको दूरी समेत निकै कम गराएको छ। सडक मार्गकै बीचमा पर्ने मैदान गाउँ जुन पाणिनी गाउँपालिकामा पर्दछ त्यहाँ घरको क्षतिपूर्ति दिँदा समेत नलिएकाले सडक विस्तारमा भने अप्ठ्यारो सिर्जना भएको छ। यी र यस्ता क्षेत्रमा क्षतिपूर्ति कम भएको गुनासोकै कारण सडक विस्तारमा अवरोध भएको छ। यही विषयमा पाणिनी गाउँपालिका वार्ड नम्बर 5 अर्घाखाँचीका अध्यक्ष जीवलाल घिमिरे र यो सडक खोलिसकेपछि हामीलाई बुटवलको सम्पर्क निकै सजिलो भएको छ र यहाँका मान्छेहरू लगभग 2 घन्टामा यहाँबाट बुटवल पुग्ने र 2-2.5 घन्टामा आउने भएको छ र यहाँका जनताहरू यो सडक खोलिसकेपछि अत्यन्तै लाभान्वित भएका छन् र सडक निर्माणको सन्दर्भमा स्थानीय निकायले हामीले हाम्रो ठाउँबाट गर्न सक्ने सहयोग र सहजीकरण गरेका छौँ। जस्तै यो सडक खण्ड भित्रबाट चाहिँ उत्पन्न हुने मेटेरियलहरू ढुङ्गा गिटी बालुवा लगायतका चिजहरू यहाँबाट निकासी गर्दा हामीले कुनै कर चाहिँ लगाएका छैनौँ र ठेकदारलाई यो सडकभित्र जहाँ पनि प्रयोग गर्न लान मिल्ने गरी त्यो सुविधा हामीले गाउँपालिकाबाट निर्णय गराएरै उपलब्ध गराएका छौँ र चाहिँ अरू समस्या आउँदा पनि हामीले सहजीकरण गरिरहेका छौँ र चाहिँ यो एउटा समस्याको रूपमा के आएको छ भने यो सडक विस्तार गर्दा यो वडाभित्रका 5-6 घर फालिनेछन् र ती घर फाल्ने कुरामा यो चाहिँ मुआब्जा थोरै भएको गुनासो उपभोक्ताहरूको छ घर धनीहरूको छ र यो मुआब्जा चाहिँ हाम्रो कम भयो यसलाई चाहिँ बढाइदिन पर्यो भन्ने गुनासो चाहिँ गरिरहनु भएको छ र हामीले यो विषयमा अफिसमा पनि गएर एकचोटि छलफल गऱ्यौँ र चाहिँ यो मूल्याङ्कन पुनर्मूल्याङ्कन गर्दा झन् घट्न सक्ने स्थिति भएको कारणले पुनर्मूल्याङ्कनतिर चाहिँ नजाने भन्ने कुरो भएकोले हामीले उहाँहरूलाई चाहिँ त्यो मुआब्जा बुझ्नुहोस् घर फाल्न दिनुहोस् भनेर चाहिँ भनिरहेका छौँ र लगभग अब चाहिँ सहमतिको नजिक पनि पुगिरहनु भएको छ र हिजो अस्ति पनि मैले भेटेर उहाँहरूसँग कुरो गरेँ अब हामी जान्छौँ पैसा बुझ्छौँ र घर फाल्न दिन्छौँ भन्नुभएको छ र हामीलाई अलिकति अप्ठ्यारो परेको चाहिँ विषय यही हो र अरू जग्गा काट्ने ओर्ने कुरामा यहाँ कुनै समस्या कसैले अवरोध खडा गरेको छैन जति काटे पनि दिएका छन् विस्तार भएको छ र त्यही घरका ठाउँहरू चाहिँ रोकिएका छन् र तिनी पनि अब निकट भविष्यमै त्यो समाधान हुनेतर्फ छन् र चाहिँ हाम्रो गुनासोको रूपमा भन्नुपर्दा यो ठेक्कामा जाने बाटो र ठेकदारले समयमा काम नगरेको कारणले केही समस्याहरू भएका छन् भन्ने चाहिँ हाम्रो गुनासो छ। त्यस कारण चाहिँ यो ठेकदारले काम गर्दा उसको समयसीमाभित्र यो काम सक्याउने गरी अफिसले चाहिँ प्रेसर दियोस् भन्ने हाम्रो चाहना छ एउटा। अर्को कुरो यो स्ट्रक्चरका कामहरू निर्माण गर्ने र बर्खामा तिनी जोगाउने काम नहुँदाखेरि अलिकति क्षति चाहिँ भएको छ। बर्खामा जाली लाइन्छ के अरे हिउँदमा जाली लाइन्छ अनि भल त्यहीँबाट जान्छ भल तर्काइन्न त्यसपछि त्यही एउटा भलले फेरि लाखौँका जाली चाहिँ बगाइदिने समस्या ठाउँ ठाउँमा देखिएका छन्। यो विषयमा पनि अब सम्बन्धित पक्ष चाहिँ ध्यान पुऱ्याओस् भन्न चाहन्छु म र अरू समग्रमा चाहिँ राम्रो छ। बाटोको स्तर उन्नतिका काम चाहिँ अगाडि बढिरहेका छन्। जनता उत्साहित छन् खुसी छन् सुविधा पाएका छन् र हामीले पनि हाम्रो निकायबाट गर्न सक्ने सहयोग र भूमिका निर्वाह गरेका छौँ।
सडक योजना कार्यालय अर्घाखाँचीको सन्धि खर्कमा रहेको छ। अर्घाखाँचीकै चुत्राबेसी बजार रूपदी बोटमा देखिने यो दृश्यले जो कसैलाई पनि मर्माहत तुल्याउँछ। सडक विस्तार जस्तो काममा क्षतिपूर्ति दिँदा दिँदै पनि बार्ने लगाएर अवरोध सिर्जना गर्नु स्थानीय तहले खासै चासो नदिनु दुःखदायी कुरा हो। अधिकांश स्थानीय तहका जनप्रतिनिधिहरू यो योजनालाई गौरवको योजना भएको समेत तर्क गरेको पाइन्छ। यसले तराईमा फलेको अन्न पहाडमा र पहाडमा फलेको फलफुल लगायत साग सब्जी तराईमा ल्याउन गहन भूमिका खेलेको छ। यसै सन्दर्भमा मदाने गाउँपालिका वार्ड नम्बर 2 गुल्मीका अध्यक्ष माधव प्रसाद भुसाल यसो भन्नुहुन्छ। यो ढोरपाटनले स्थानीयलाई त अति राम्रो प्रभाव पारेका छ। त्यसभन्दा पनि अझ हाम्रो गौरव त हाम्रो मदाने गाउँपालिकाको 6 वार्डलाई समेटेर गएको कारणले हाम्रो मदाने गाउँपालिकाको एउटा गौरवको बाटोलाई हामीले ढोरपाटन मान्दछौँ। हाम्रो यो ढोरपाटन बाटोलाई हामीले कसरी सहयोग गरेर कसरी सञ्चालन गर्न सक्छौँ भनेर हामीले आफ्नो टोलबाट आफ्नो वडाबाट हामीले गर्ने सहयोग गरेका छौँ। यही ढोरपाटन बाटोले गर्दाखेरि हामीले स्तरीय नाइट बस डिलास बस बास्कटीदेखि काठमाडौँ सञ्चालन गरेका छौँ। यो अर्खबाङ हुँदै बुटोललाई चाहिँ स्तरीय बसहरू हालेका छौँ र भविष्यमा यो बाटाले ढोरपाटन हुँदै हाम्रो चाहिँ नि नेपालको बोर्डर कृष्णनगरसम्मलाई चाहिँ नि साथ दिनेछ भन्ने हाम्रो अपेक्षा छ। जति पहिले रफ्तारमा जानुपर्ने थियो त्यो अहिले केही बिचमा चाहिँ नि रफ्तारमा जान सकेको छैन। अब हुनसक्छ ढोरपाटनको लामो एरिया भएको कारणले सालजन्डीदेखि ढोरपाटनसम्म भएको कारणले अहिले हुनसक्छ यो पछिल्लो स्तरमा हाम्रो बुर्तेबाङदेखि ढोरपाटनलाई बढी लगानी गर्यो किनकि त्यहाँ क्षति पनि भएको थियो। तर जति हुनुपर्ने पहिलेको तपाईँ रपरात जुन गुवा थियो जुन एकदम छिटोभन्दा छिटो चाहिँ यो बाँसकट्टी हुँदै चाहिँ नि बाटो गराबिल हुन्छ भन्ने यो अलि त्यति छिटो हुन सकेको छैन। यसमा अलि दुखित पनि छौँ। पहाडी मार्ग घुम्ती भिर पाखा पखेरा भन्ज्याङ चौतारी हुँदै एक जिल्लाबाट अर्को जिल्लासम्म बाटो पुर्याउनु आम नागरिकलाई सडक सञ्जालको माध्यमबाट जोड्नु चाने चुने कुरा होइन। यो विषयमा गम्भीर भएर लाग्दा लाग्दै पनि सालझण्डी सन्धि खर्क ढोरपाटन सडक योजना कार्यालय पर्याप्त बजेट नआउँदा रफ्तारमा कामलाई अघि बढाउन सकिरहेको छैन। तैपनि यो स्पिडमा काम अघि बढ्नु स्वाभाविकै हो। यो मध्य क्षेत्र हो, सडकले कृषकको ठूलो भूमिका खेलेको छ। सडक समयमै पुरा भए राम्रो हुने थियो भन्नुहुन्छ मदाने गाउँपालिका वार्ड नम्बर 4 वार्ड अध्यक्ष भीम प्रसाद भट्टराई। हाम्रो चाहिँ मदाने गाउँपालिकाभित्र 10 किलोमिटर जति दायाँ बायाँ काट्दै बिच सेन्टरबाट ढोरपाटन सालजन्डी मध्य क्षेत्र पनि हो। लगभग लगभग यो किसानहरूको लागि पनि ठुलो भूमिका खेलेको छ, जहाँ यहाँका स्थानीय किसानहरूका बालबच्चाहरू सहरतिर काठमाडौँ बुटोलतिर छन्। ती बच्चाहरूको लागि चाहिँ तरकारी खानेकुराहरू झोलामा बोरामा यो नाइट चलिरहेको छ, अरू गाडीहरू पनि बुटोल पनि गाडी जान्छ, त्यसमा चाहिँ किसानहरू समेत यो बाटाले गर्दा खुसी छन् जस्तो लाग्छ मलाई। स्थानीय जुन सरकार हो त्यसले मात्रै यहाँ चाहिँ यसलाई अलि विकास गरौँ भन्दा अब होइन ढोरपाटनले पनि गर्छ कि यो ढोरपाटन आयोजनाले गर्छ कि भनेर पछि पर्न पनि खोज्ने गर्छ कहिलेकाहीँ। तर ढोरपाटन अफिसको पनि दोष छैन, सङ्घीय सरकारले जुन चाहिँ यहाँ यो बाटालाई विस्तार गर्नुपर्ने हो सङ्घीय सरकारबाट कमी भएको छ। यद्यपि ढोरपाटन अफिसले चाहिँ आफू सक्दो आफूसँग भएको चाहिँ स्रोत प्रयोग गरेका छ, हामी स्थानीयले पनि आफूसँग भएको स्रोतलाई प्रयोग गरेका छौँ, बाटो चाहिँ बारेमा सुचारु गर्ने कुरामा हामी साझेदारीमै काम गरेका छौँ।
सडक मार्फत अर्घाखाँची जिल्लाको सदरमुकाम सन्धिखर्कलाई तराईसँग जोड्न गोरुसिङ्गे सन्धिखर्क सडकको स्तरीय वैकल्पिक सडक गुल्मी तम्घासलाई तराईसँग छोटो सजिलो रुटबाट जोड्न पटौती तम्घास सडकको प्रस्थान बिन्दु यसै बाटोको पटौतीबाट सुरुवात भएको र प्युठान तथा पश्चिम गुल्मी र पश्चिमी बागलुङका जनताको तराईसँग सम्पर्क गर्ने सबैभन्दा छोटो सडक यही नै रहेको छ। जति छिटो र छरितो यो सडकको स्तर उन्नति गरियो त्यति नै यो क्षेत्रका जनतालाई सहज हुने र पर्यटनयुक्त क्षेत्रहरूमा पर्यटकहरूलाई सहजै पुर्याउन वातावरण सिर्जना हुनेछ। काम रफ्तारमै अघि बढेको बताउनुहुन्छ सालझण्डी सन्धिखर्क ढोरपाटन सडक योजनाका योजना कार्यालयका लेखा प्रमुख ठाकुर कुमार श्रेष्ठ। लागत अनुमान 7,38,00,00,000 को लागत अनुमान स्वीकृत भएको देखिन्छ। सडकको लम्बाइ 197 किलोमिटर छ। यो तराईको रूपन्देही जिल्लाको सालझण्डीदेखि बागलुङको ढोरपाटनसम्म 5 जिल्लालाई छोएर यो बाटो आएको छ। सरुसँग यो बाटोमा हिँड्दाखेरि अब धेरै ठाउँ देखियो। यो बाटाले दुर्गम बस्तीहरूलाई समेट्दै ढोरपाटन राष्ट्रिय आरक्षण केन्द्रसम्मको यो पर्यटकीय स्थलसम्म यो बाटोको अन्तिम बिन्दु हो र यो बाटो छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने देखिन्छ। तर चाहिँ नि बजेट अभावको कारण थोरै बजेट विनियोजन हुने र त्यो बजेटबाट यो लामो सडकमा वर्षामा भएको पहिराहरू र म त्यही पहिरा सोर्दा र चाहिँ नि खाल्टाहरू पुर्दाखेरि नै बाटो बजेट सकिने नयाँ संरचनाहरू बन्न गाह्रो भइरहेको अवस्था छ। त्यस कारण जति बजेट यसलाई प्राप्त भयो भने छिटोभन्दा छिटो यो बाटो सम्पन्न हुनु सक्ने थियो र यो सम्पन्न हुनुपर्ने बाटो देखिन्छ। यद्यपि कोरोना महामारी पर्याप्त बजेट समयमा नआउँदा कतिपय काम पुरा हुन नसक्दा सडक सुविधा हुँदाहुँदै पनि धुलो हिलोको कारणले जनतालाई अप्ठ्यारो पारेकै छ। तैपनि यो सडकको कारण जीवनस्तर उकास्न महत्त्वपूर्ण भूमिका खेलेको छ। सडक योजनाको सन्दर्भमा सडक छेउछाउमा बसोबास गर्ने बासिन्दा यसै क्षेत्रबाट सवारी साधन चलाउने सवारी चालकको भनाई यस्तो छ। सुरुवातीको चरणमा तपाईँको चाहिँ हाम्रोमा यो जब ढोरपाटन बाटो आइसक्यो होइन सुरुमा आयो तपाईँको चाहिँ यो बाटो आइसके पछाडि जस यहाँको स्थानीय तहमा स्थानीय युवाहरूमा धेरै आशाहरू पलाएको थियो र त्यो आशा गर्ने एउटा बाटो पनि थियो। त्यो बेलामा कामको गति यति तीव्र भएको थियो कि तपाईँको चाहिँ एकदमै फास्ट अनि एकदम द्रुत गतिमा काम गरेको थियो। अब चाहिँ हामी पनि चाहिँ अलिकति गुल्मीको अलिकति पछाडिको भएको छ है जे भने हाम्रो चाहिँ बाँसकोटी ओग्लुङ भनेको चाहिँ गुल्मीकै अलिक पश्चिम भएको चाहिँ अलिकति दुर्गम क्षेत्रैमा भन्दा नि फरक पर्दैन। त्यति बेला हामी यति खुसी भएको थियौँ कि यस अब त हामी पनि चाहिँ हाम्रोमा पनि बाटोघाटो राम्रोसँग तपाईँको चाहिँ आइसक्यो भने त विकासहरू चाहिँ हाम्रोमा नि हुने भयो भन्ने खालको एक खालको त्यति बेला जति हामीले आशा गरेका थियौँ अहिले पछिल्लो चरणमा आएर तपाईँको चाहिँ एकदमै स्लो पहिले तपाईँको चाहिँ एकदमै भन्छ नि खराइको गति जस्तो थियो भने अहिले एकदमै कछु भएको भन्दा नि अझ खसिलो रूपमा चाहिँ तपाईँको चाहिँ काम भइरहेको हुँदा चाहिँ अहिले चाहिँ केही रूपमा चाहिँ हामी केही हदसम्म भयो भने हामी चाहिँ अलिकति निराश चाहिँ निराशै छौँ सर। अहिले चाहिँ बिचैमै ढोरपाटनले यो काम छोडेर जाने हो कि होइन गर्ने हो कि गर्नेन कि भन्ने खालको एक खालको हाम्रो मनमा चाहिँ तपाईँको चाहिँ यो कुराहरू चाहिँ खेल्न थालिसकेको छ सर। हाम्रो चाहिँ यहाँको जनताहरू साह्रै खुसी छन्। यहाँको उत्पादन गरेको जति हाम्रो चाहिँ यहाँदेखि लिएर काठमाडौँ बुटोलसम्म पुगेको छ डेली सर्भिस भएको छ हाम्रो
अनि हाम्रो यहाँको जनता साह्रै खुसी छन्। हामीले साह्रै नै मेहनत गरेर ल्याएको बाटो हो, अझै पनि हामीले ठुलो मेहनत गर्दैछौँ। बर्खायनमा जस्तो ढोरबटनको गाडी आउँदैन, उहाँ सफा गर्न भ्याउँदैन भने हामीले जाने स्थानीय गाडीहरू पनि लगाएर हामीले काम गरिरहेका छौँ। स्थानीय जनताहरूलाई लगेर पनि हामीले काम गरिरहेका छौँ। हामी साह्रै यहाँको जनता हामी सबै खुसी छौँ सर। बाटोघाटो भएपछि गाडीहरू घुडेका छन्, होटल व्यवसायहरू चलेका छन्। अब गाडी आउने सिधै गाडी आउने बाटो भएपछि सरसामानहरूको ध्वानी कम लाग्ने हुँदाखेरि किन्नलाई पनि सजिलो भएको छ। राम्रै थियो यो बाटो खोलेको, हामीलाई एकदम गौरव थियो। तर यो बाटो जुन हुनुपर्ने काम हो त्यो तीव्र गतिमा भएको छैन। यहाँ बाटोमा ढुलाहरू कहिले कहिले लड्दै, कहिले हिलै हिलो, कहिले ढुलै ढुलो, ढुलै ढुलो, यता हिँड्नलाई पनि साह्रै कष्ट छ। यो बाटो छिटो र पिच र ग्राभेल भइदिएको भए एकदम हामीलाई सजिलोसित तल यहाँबाट जान भनेको हामीलाई एक घन्टा लाग्छ। बाटो भनेको 12 किलोमिटर यहाँदेखि सालदेखि छेउ। यो बाटो तुरुन्तै पिच हुने भने 15-20 मिनटमै तल झर्न सकिन्थ्यो, हाम्रो समय पनि बचत हुन्थ्यो, हामी यात्रा पनि मुक्त हुन्थ्यो। हामी बुटोलबाट यहाँ आउँछौँ, यहाँबाट काठमाडौँ जान्छौँ, काठमाडौँ फेरि रिटर्न आएर यहाँबाट बुटोल जान्छौँ। हामीलाई त फाइदा त रोजगारी पाइएको छ, गाडी जान केटाकेटी पाल्न पाइएछ। मदाने गाउँपालिका गुल्मीका जे जति घर सडक मार्गमा पर्दछन् ती सबै घरधुरीका बासिन्दाहरू क्षतिपूर्ति लिएर काम अघि बढ्न तयार रहेको देखिन्छ भने अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 10 बिहार र पाणिनी गाउँपालिका वार्ड नम्बर 5 र 4 का केही घरधुरीका बासिन्दाहरू क्षतिपूर्ति लिन सहमति नजिक पुगेको देखिन्छ। यी सबै नागरिकलाई सहमति र समझदारीमा ल्याएर सडक विस्तारमा कटिबद्ध भई अघि बढाउन सालझण्डी सन्धिखर्क ढोरपाटन सडक योजना कार्यले लागि परेको छ। यो योजना ल्याएर जनतालाई सडक सञ्जालको पहुँचभित्र पुर्याउने राजनीतिक दलका नेताहरू सडक निर्माणमा अवरोध सिर्जना हुन नदिन नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय सन्धिखर्कलाई सघाउने प्रदेश सरकार स्थानीय जनप्रतिनिधि सडक छेउछाउमा बसोबास गर्ने स्थानीय बुद्धिजीवी एवं स्थानीय बासिन्दा सबै धन्यवादका पात्र हुन्। सडक योजना पूरा नहुँदासम्म सबैको साथ र सहयोग रह्यो भने अवश्य पनि यो समयमै सकिनेछ र आम नागरिकको लागि एउटा महत्त्वपूर्ण जीवन स्तर उकास्ने माध्यम बन्नेछ। यसमा सबैको ध्यान पुग्न नितान्त जरुरी छ।